बिस्तारै तपाईँहरू धन्यवाद चाहन्छु तपाईँ समाजलाई यहाँहरूको तर मैले पछि देख्दैछु सोह्र दिन नाच पनि देखिरहेको छु मैले पुरुषले पनि नाचिरहेको देखेको छु महाकालीहरू मैले देखिरहेको छु र यहाँहरूले नाच देखाउनु भएको छ सबैजनाले आफ्नो सरस सब्जीमा आएर सामानहरू पनि बोकेर आइरहेको मैले देखिरहेको छु आजको तपाईँ समाजलाई नवपुर्ता गुरुङ सेवा समिति सुके धारा